सरकारले गत चैत्र 1 गतेदेखि अन्य उपभोग्य वस्तु बिक्री गर्ने स्थानमा सुर्तिजन्य पदार्थको बिक्री वितरण गर्न नपाइने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार सुर्तिजन्य पदार्थ बिक्री वितरण गर्न छुट्टै पसलको व्यवस्था गरी आन्तरिक राजस्व कार्यालयबाट इजाजत लिनुपर्छ। तर यो व्यवस्था केवल कागजमै सीमित छ। अहिले पनि जथाभावी रूपमा सुर्तिजन्य पदार्थको बिक्री वितरण भइरहेको छ। नियम ल्याउने तर कार्यान्वयन गर्न नसक्ने किन त? कानुन कार्यान्वयन गर्ने निकायको कमजोरी रहेको कानुनविदहरूको दावी छ। सुर्तिजन्य पदार्थको नियमन र नियन्त्रण गर्ने कामको चाहिँ निरीक्षण कसले गर्ने, त्यसको अनुसन्धान कसले गर्ने भन्ने कुरो चाहिँ ऐनमा व्यवस्था भए तापनि त्यो निरीक्षण गर्ने अधिकारीको चाहिँ तोक्ने व्यवस्था चाहिँ नेपाल सरकारले चाहिँ तोक्ने भन्ने कानुनी व्यवस्था रहेको थियो। र त्यो अनुसार चाहिँ नेपाल सरकारबाट चाहिँ 73 सालसम्म आइसक्दाखेरिको अवस्थामा कहिले तोक्ने काम भएको अवस्था थिएन। नभइसकेपछिको अवस्थामा अहिले स्वास्थ्य मन्त्रालयले चाहिँ इनिसिएसन लिएर चाहिँ त्यो 2073-73 क्याबिनेटमा चाहिँ प्रस्ताव लिएर गएको अवस्था थियो। र त्यो प्रस्ताव अनुसार चाहिँ हरेक जिल्लाको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी चाहिँ यो सुर्तिजन्य पदार्थको अनुगमन गर्ने, त्यसको निरीक्षण गर्ने चाहिँ र नियन्त्रण गर्ने कामको लागि चाहिँ निरीक्षण अधिकारी तोकिएको अवस्था छ। हुन त सुर्तिजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 यस अघि नै जारी भइसकेको थियो। तर सो व्यवस्थालाई राजपत्रमा सूचना प्रकाशित गरी चैत्र 1 गतेबाट लागू गरिएको हो। यही अनुरूप आन्तरिक राजस्व कार्यालयमा सुर्तिजन्य पदार्थ बिक्री वितरण गर्न इजाजतका लागि फागुन मसान्तसम्म म्याद दिएको थियो। तर एकदम कम मात्रै इजाजतका लागि आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तो छ, सुर्तिजन्य पदार्थ बेचबिखन गर्न पाउने इजाजत सुर्तिजन्य पदार्थ बेच्छु भनेर इजाजत लिएको भए कसैले पनि पाउँदैन, होइन? जुन ठाउँ यसको इजाजत लिएको छ, म सुर्तिजन्य पदार्थ बेचबिखन गर्ने पसल हो भनेर लिएको छ। अब अहिले अर्थ मन्त्रालयको उहाँहरूको भनाइ के छ भने, हामी नेक्स्ट इयरबाट के गर्छौँ भन्नुहुन्छ उहाँहरू, कि हामी यो जुन मादक पदार्थ बेच्न पाउने, मदिराजन्य पदार्थ भन्नु बेच्न पाउने जुन छ, यो मदिराजन्य पदार्थ बेच्न पाउने कुरा यसलाई हामी एक ठाउँ राख्छौँ, एउटै बनाउँछौँ र एउटै बनाएर गर्छौँ। त्यसो गरिसकेपछि एउटै पसलबाट जसले लाइसेन्स लिएको छ उसले मदिरा र सुर्ती बेच्छ, बाँकी रहेको ठाउँबाट बेच्न हामी नदिने गरी गर्न, नभए हामी अनुगमन गर्न सक्दैनौँ भन्ने उहाँहरूको कुरा छ। ऐन अनुसार सुर्तिजन्य पदार्थको बिक्री वितरण व्यवस्थित गर्नुपर्ने मात्र होइन, सार्वजनिक स्थानमा धुम्रपान समेत गर्न पाइँदैन। तर यसको पनि कुनै कार्यान्वयन हुन सकेको छैन। यद्यपि सार्वजनिक स्थानमा सुर्तिजन्य पदार्थको सेवन गर्न कारवाही गर्छौँ भन्न चाहिँ प्रहरीले छाडेको छैन। सुर्तिजन्य र मदिराजन्य जति पदार्थ छन् नेपाल सरकारले यसको पहल कदमी सुरु गरेको अत्यन्त सकारात्मक छ, तर यसलाई फिल्डमा लागू गर्नको लागि जनचेतनाको जरुरी छ। प्रत्येकलाई कारवाही अब अहिले पनि सार्वजनिक स्थलमा धुम्रपान नगर्ने, गरे बापत 100 रुपियाँ जरिमाना जुन प्रहरीले गर्दै गरिरहेको छ, पहिलो त हामीले उनलाई सम्झाउ बुझाइ गर्न जरुरी छ। यसलाई सम्बन्धित स्टेक होल्डरले आएर अगुवाई गरेर त्यो सँगै प्रहरी गयो भने यो बिक्री वितरण र अनुगमनको बाटो मैले भनेको अनुगमन गर्ने चाहिँ सम्बन्धित निकायले हामीले जब जब भन्छ हामीले उहाँहरूलाई तत्त्व हिसाब समयमा सहयोग गरिरहेकै छौँ। अनि हामी मात्र गऱ्यो भने के हुन्छ भने प्रहरीले आफ्नो इन्ट्रेस्टमा गऱ्यो कि भन्नु, त्यसले मेसेज चाहिँ राम्रो के हुन्छ, यो टिममा आएको छ, टिममा जाँदा राम्रो हुन्छ, यो एकजनाको लड बाजीमा होइन, यो सामु मतलब समक्ष सबैको अन्डरस्ट्यान्डिङमा हो भन्ने खालको मेसेज पनि जाओस् भन्ने। कानुन कार्यान्वयन गर्ने निकाय मौसमी कारबाहीमै मख छ। यही फितलो अनुगमनको फाइदा उठाउने र कानुन कुल्चने काम भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।